नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको समग्र स्वास्थ्य क्षेत्रको बारेमा चिरफार गर्नको लागि उपस्थित भएका छौँ। हाम्रो देशमा स्वास्थ्य क्षेत्रमा व्यापक सुधार हुनुपर्छ। जनताको चाहना अनुसार हाम्रो देशको स्वास्थ्य क्षेत्रले प्रगति गरेन, उन्नति गरेन भनेर भन्नेहरू पनि धेरै छन् र स्वास्थ्य क्षेत्रमा माफियाहरूको चङ्गुल र पासोमा परेको भनेर डाक्टर गोविन्द केसीको तर्क पनि आएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा बहस गर्दैछौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीतिक विषयवस्तुमा चिरफार गर्छौँ। प्रत्येक दिन आर्थिक, सामाजिक, राजनीतिक, कूटनीतिक र खेल नीतिको बारेमा पनि हामी समीक्षा गर्छौँ। तर आज हामी स्वास्थ्य नीतिको बारेमा चिरफार गर्दैछौँ। हाम्रो देशमा स्वास्थ्य नीतिको कुरा गर्दाखेरि जनताको सबैभन्दा बढी सरोकारको विषय भनेको एजुकेसन र हेल्थ हो। तर यी दुवै क्षेत्र अस्तव्यस्त भएका छन्। यी दुवै क्षेत्रमा प्रगति र उन्नतिका झन्डाहरू जसरी बोकेर हिँडेका थिए नेताहरू पनि चुकेका छन्, नेतृत्व पनि चुकेको छ। र डाक्टर गोविन्द केसी यतिखेर इलाम मानसमा हुनुहुन्छ। शिक्षा विधेयक त संसदमा आज पेश भएको छ। यो विधेयक पास हुँदासम्म अब के होला त? त्यसमा तलमाथि हुन्छ कि हुँदैन, संशोधन हुन्छ कि हुँदैन? सरकारले भनेको छ खुसियाली मनाउनुपर्छ। गोविन्द केसीलाई पनि अनसन तोड्न आग्रह गरेको छ। तर उहाँले भन्नुभएको छ जबसम्म मेरो माग सम्बोधन हुँदैन तबसम्म म टस नस हुन्न भनेर। अब के होला त बीचको बाटो? आजको कार्यक्रम हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। तपाईँ सबैलाई थाहा छ हामीले राजनीतिक विषयवस्तुमा प्रत्येक दिन भनेका छौँ भ्रष्टाचार अन्त्य हुनुपर्छ, देशमा सुशासन चाहिन्छ भनेर। नेपाल कम्युनिस्ट पार्टीको एकताको कुरा गर्दाखेरि कार्यदलले काम गर्न सकेन, 4-5 दिन भइसक्यो, बैठक बस्न सकेको छैन। यसबारे पनि आज हामी बहस गर्दैनौँ। हाम्रो देशमा बढी जहाज खरिद प्रकरणको कुरा गर्दाखेरि संसदमा बुलन्द रूपमा प्रश्नहरू उठान भएका छन् र शीर्ष नेताहरूको नाम पनि जोडिएको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष चर्चा गर्दैनौँ, किनभने भ्रष्टाचार अन्त्य हुनुपर्छ, निर्मूल पार्नुपर्छ। तर त्यसो हुन सकेको छैन। आज हामी डाक्टर गोविन्द केसीको अनसनको बारेमा चर्चा गर्नको लागि 3 जना विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई हामीले यहाँ बोलाएका छौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा स्वास्थ्य राज्यमन्त्री सुरेन्द्र यादवजी, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टीका नेता डाक्टर वंशीधर मिश्रज्यू, तपाईँलाई पनि कार्यक्रम जनता जान्न चाहन्छन् स्वागत गर्न चाहन्छु। र डाक्टर केदारनाथ सिंह केसीजी, नेपाल मेडिकल एसोसिएसनको पूर्व अध्यक्ष, यहाँहरू तीनैजनालाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। अब ठ्याक्कै भन्नुहोस्, गोविन्द केसीको माग पूरा भयो कि भएन? यो विधेयकमा सम्बोधन भयो कि भएन? केसीजीले मुख्य रूपले चिकित्सा शिक्षाको बारेमा हुँदै आइरहेको धेरै कुराहरू थियो, धेरै त्रुटिहरू थियो, त्यसको बारेमा चाहिँ उहाँले कुरा उठाउनु हो। र मलाई लाग्छ कि उहाँको 99% कुरा समेटिएकै छ। त्यसो 99 कुरा उहाँको यो विधेयकमा समेटिएको छ। तर प्रतिशत 99% समेटिएको छ। अब 100% भन्न पनि मिल्छ त्यसमा, होइन? तर 101% के बाँकी छ त? त्यो त म भन्छु। सिधा प्रश्न सिधा उत्तर दिनु। अब के छ भने यसमा केही कुराहरू यस्तो छन् जो चाहिँ सरकार अझ चाहिँ थपेर गर्न चाहन्छन्। के कुरा गर्न चाहन्छ सरकार? जसरी कि तपाईँको अहिले नै हामी 10 वर्षपछि चाहिँ जति पनि मेडिकल कलेजहरू छन् अब यिनीहरू चाहिँ मुनाफा रहित हुनेछन्, त्यसबाट चाहिँ लाभ लिने चाहिँ किसिमको प्रक्रियामा नजाउँ, त्यस्तो किसिमको कुराहरू हामी राखेछौँ। त्यसपछि केही यस्तो कुराहरू छन् जुन संविधानले बोलेको छ। हामी आखिरमा संविधानलाई मिचेर जान सक्दैनौँ। जसरी कि प्रत्येक ठाउँमा प्रत्येक प्रदेशमा प्रतिष्ठानहरूको कुरा गरेको छौँ हामी, होइन? संविधान अनुसार कहाँ काम भएको छ मलाई बताउनुहोस् त मन्त्रीज्यू। के भएको छ तपाईले काम गर्नु न, को भन्छ काम गरेछ? सम्झौता गर्नुहुन्छ, समझदारी गर्नुहुन्छ, हस्ताक्षर गर्नुहुन्छ, कार्यान्वयन गर्नु न। जनता जान्न चाहन्छन् आज। सुन्नुहोस्, के छ भने धेरै जसो सम्झौता भएछ। यही नै मधेस आन्दोलनमा धेरै सम्झौता भएको छ। यहाँ माओवादीसँग धेरै गुरुजाहरूले सम्झौता गर्नुभएको थियो। के त्यो कुरा संविधानमा आयो त? सम्झौता र एउटा के हुन्छ भने संविधान, यो संसदको पनि के छ, आफ्नो यो जनताबाट चुनेर आएको मान्छेहरू नै छन्। उनीहरूको लागि पनि प्रतिनिधित्व गर्ने व्यक्ति यो सबै जनतालाई पनि जवाब दिनुपर्छ, यो नेताहरूलाई। त्यसैले चाहिँ उहाँहरूको हामी हक हितमा नै अगाडि बढेर कुरा गर्न चाहन्छौँ। हजुर, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्। डाक्टर गोविन्द केसीको 100% माग पुरा भएको छ कि छैन आज तपाईँ बताउनुहोस्। डाक्टर गोविन्द केसीको 100% माग पुरा भएको छ। त्यसको म तथ्यपूर्वक तपाईँलाई चाहिँ सिद्ध गर्न चाहन्छु। जस्तै म तथ्याङ्क दिन्छु। जस्तै उहाँको 100% माग कसरी पुरा भएको छ भने उहाँको मागको तपाईँ हेर्नु होला, अहिले यहाँ भयो यही हेर्नुभयो हुन्छ। त्यो सरकारसँग भएको सहमति के छ भने सरकारले उहाँको मागहरू जे छ, जे सहमति भएको छ
त्यो चिकित्सा शिक्षा विधेयकको सवालमा त्यो चाहिँ सरकारले संसदमा पेश गर्नेछ र संसदमा पारित गराउनको लागि पहल गर्नेछ भनेको छ। पार गराइदिन्छु भनेको छैन, किनभने त्यो उसको अधिकार पनि होइन। संसद होइन, सरकारले पारित गर्ने अधिकार होइन। सरकारले पेश मात्रै गर्ने। सरकार पनि त्यसको मातहतको अङ्ग हो। सरकार बनाउने बिगार्ने संसदले हो। त्यसो भएको हुनाले त्यो भन्न सक्ने थिएन भनेको पनि छैन। अक्षरमा तपाईँ पढ्नुहोस् के भनेको छ भने सरकारले पहल गर्नेछ र सरकारले पहल गर्यो इमानदारीपूर्वक। कसरी गर्यो? प्रमुख सचेतकले नै सहमतिका बुँदाहरूलाई संशोधनको रूपमा राखेर त्यसलाई पारित गराउनको लागि लग्यो। अब त्यसमा चाहिँ के छ भने कुनै जालझेल भएको छैन। संसदले व्यापक चाहिँ समितिमा पठायो, समितिले उपसमिति बनायो, उपसमितिले गोविन्द केसी लगायत सरकारवालाहरूलाई पटक पटक बोलायो। 29 पटक बैठक भएको कुरा छ। त्यसबाहेक उसले त्यस पछाडि उसले समग्र कुराहरूलाई ध्यानमा राखेर उहाँको अघि उहाँले भने जस्तै उहाँको त्यो कन्टेन्ट जे थियो विषयको हिसाबले त 7%, तर कन्टेन्टको हिसाबले 49% माग पुरा हुने गरी अझ उहाँको भावनालाई अझ राम्रो होस् उहाँले बाहिर उपत्यका बाहिर मेडिकल अनुसन्धान बस्नु अघि कतिवटा माग अगाडि सार्नु भएको छ तपाईँलाई थाहा छ? के अगाडि सार्नु भएको छ त्यो पढ्नु भएको छ तपाईँले? त्यो पढेका माग पुरा गराउन सक्नुहुन्छ तपाईँ? त्यो पढेका छौँ। त्यो अहिलेको चरणको कुरा, म म भन्छु नि। त्यसको बारेमा सरकारसँग उहाँले वार्ता गर्नुभयो, सरकारले जवाब देला। तर अहिले मैले के भन्न चाहन्छु भने अहिलेको उहाँको अनसन बेकार र उहाँको माग पुरा गरेर खुसियाली मनाउनुको सट्टा सरकारले भनिसक्यो खुसियाली मनाउनु पर्छ भनेर। किन खुसियाली मनाउने? किनभने उहाँले सुन्नु, उहाँले पहिलो कुरो त चिकित्सा शिक्षा विधेयक आउनु नै ठुलो कुरा हो नि। उहाँले चाहेकै कुरा त्यसमा सहमति उहाँले भने जस्तै समावेश गर्नु पर्दैन। अब उहाँले भने जस्तै उहाँले कति नोक्सान पुर्याउनुहुन्छ राष्ट्रलाई यार। उहाँले भने जस्तै काठमाडौँमा 10 वर्षसम्म मेडिकल कलेज खोल्न नपाउने भइगयो। उहाँले भने जस्तै अक्षर पुलिस स्टाफ। अब उहाँले भनेको बाहिर उपत्यका बाहिर मेडिकल कलेज खोल्नुपर्छ भन्ने उहाँ होइन र? उपत्यका बाहिर इलाम उपत्यका बाहिर हो कि होइन? उपत्यका हो। अब उहाँले भने जस्तै तपाईँको डोटीमा खोल्नु उपत्यका बाहिर हो कि होइन? त अब उहाँकै कुरालाई पुरा गर्नको लागि राज्यले के गर्यो कि यो 5 वडाको बन्देज होइन, उपत्यका बाहिरको हकमा पूर्वाधार पुरा गरेको छ भने 5 वडा भन्दा अर्कोले पनि खोल्न सक्छ। कुन चाहिँ ठुलो अपराध गर्यो सरकारले? बेकारको तर्क गर्नुभयो ठ्याक्कै भन्नुहोस् है तपाईँ। अब बेकारको भनेर महेश मित्रले भन्नुभयो त्यो उहाँको विचारको कुरो। तपाईँको विचार के हो? मेरो विचारमा जुन किसिमले मैले त्यही बेला शङ्का गरेका थिएँ, तत्कालीन अवस्थामा केपी ओलीको प्रतिनिधि भएर सुभाष नेवाङ जाँदा पनि यो विषयवस्तुमा मैले ध्यान दिन लगाएको थिएँ। कुनै पनि विषयवस्तुमा राज्य आँखा चिम्ले सिग्नेचर गर्ने अनि मैले गर्छु गराउँछु भन्न पाइँदैन। राज्य भने यो देश सञ्चालन गर्ने हो। राज्यलाई के थाहा थियो भने केपी ओली 2/3 मेजोरिटी ल्याएको केपी ओलीलाई संसद मेरो भन्ने पनि थाहा थियो र संसदबाट एप्रुभ गर्नुपर्छ भन्ने पनि थाहा थियो। भनेपछि त्यो बेलामा किन सबै चिज काम गर्छु भनेर गोविन्द केसीलाई हाउभाउ गरेर सबै चिज गर्ने काम त तत्कालीन प्रधानमन्त्रीको निर्देशनमा सुभाष नेवाङले गर्नुभयो नि। सुन्नुहोस्, एकैछिन पख्नुहोस्, मेरो कुरो सुन्नुहोस्। अब अहिले आयो गोविन्द केसीको विषयमा जुन विधेयक ल्याएँ भनेर विधेयकलाई जुन किसिमले ट्विस्ट गरेर समिति मार्फत यो जुन ल्यायो त्यो वास्तवमा भन्यो भने चिकित्सा शिक्षा क्षेत्रमा नै यो अत्यन्त ठुलो आघात हो। यस्तो किसिमको रणनीति किसिमको कुरा होइन, यो उपलब्धि होइन। यस्तो किसिमको षड्यन्त्रमूलक जुन हामी के चाहन्छौँ भने चिकित्सक मेडिकल कलेज कहाँ खोल्नुहुन्छ कहाँ खोल्नुहुन्न भन्ने कुरो विषयवस्तु होइन। मेडिकल कलेज क्वालिटी मेडिकल एजुकेसन र क्वालिटी हेल्थ सर्भिसको लागि एउटा परिवेश सृजना गर्ने भन्ने मात्रै हाम्रो सोच हो। र त्यही गोविन्द केसीको पनि त्यही माग भावनाले उहाँले उठाएको मुद्दाप्रति नेपाल चिकित्सक सङ्घ लगायत हामी साथीहरू साथ दिएका हौँ। तर नेपाल सरकारले म तपाईँलाई भन्दैछु 1 देखि 15औं आन्दोलनमा गोविन्द केसीको साथमा म छु, अहिले पनि छु, आज पनि। आज मलाई सबभन्दा दुर्भाग्य के लाग्यो भने कस्तो सरकार अथवा कस्तो देश
सृजना भएछ जो कि माग के हो भन्ने कुरो सम्बोधन गर्ने बेला प्रधानमन्त्री सबै चिज गर्छु भन्ने 2/3 मेजोरिटीको अहमता पनि देखाउने अनि काम गर्न नसक्ने हो भने नैतिक दृष्टिकोणले जुन चिज गर्न सक्दिन भन्छ त्यो प्रधानमन्त्री गर्न सक्दैन त्यो प्रधानमन्त्री अब नैतिक दृष्टिकोणले संसदमा पराजित हो कि होइन त्यसमा तपाईले किन राजीनामा माग्नु प्रधानमन्त्रीको जनता जान्न चाहन्छ आज तपाईले बिहानदेखि मसँग नेपाली भाउ सबै राजीनामा माग्नु भएको छ रिपोर्टरहरु नेपालमा गएर घोषणा गर्नु भएको छ नैतिक दृष्टिकोणले जो गोविन्द केसी लगायत चिकित्सक सङ्घलाई साँची राखेर मागलाई सम्बोधन गर्ने प्रधानमन्त्रीले आज समिति मार्फत जुन अध्यादेशलाई विधेयकको रूपमा ल्याएको छ त्यो अत्यन्त गैर जिम्मेवारीपूर्ण हो त्यसकारण आफूले गर्छु भने काम गर्न नसक्ने नैतिक दृष्टिकोणले त्यो कुनै मन्त्री होस् या प्रधानमन्त्री होस् उपयुक्त होइन त्यसकारण मैले चाहिँ आजदेखि के सोचेँ भने यो देशमा म पनि के चाहने हो भने 2/3 मेजोरिटी ल्याएको सरकारले 5 वर्ष देश चलाओस् एउटा विधिको शासन स्थापित गरोस् भन्ने मान्यता राख्ने मान्छे हुँ तर जुन किसिमले पटक पटक एउटा व्यक्तिलाई जिस्काउने काम सरकारबाट भयो र हिजोका दिनहरूको सरकारमा मेजोरिटी थिएन अहिलेको सरकारमा फुल मेजोरिटी प्रधानमन्त्री केपी शर्माले किन राजीनामा दिने मैले भन्दा डाक्टर केदार नरसिंह केसी तपाईले भने मैले भन्दा दिनुपर्छ भन्ने छैन नैतिकता भन्ने हुन्छ नैतिक दृष्टिकोणले जुन चिज आफूले बोलेको चिज गर्न सकिन्न त्यहाँबाट अब गरेको छ उहाँले त राजीनामा माग्नु हो केदार नरसिंह केसीले कसरी गरेको छ तपाईँ भन्नुहोस् मन्त्रीजी उहाँले भन्नुभयो म उहाँलाई अनुरोध गर्छु मेरो मित्रलाई सक्नुहुन्छ म आज के सिग्नेचर गरे अनुसार विधेयकमा परेको छ बाबा सिग्नेचर गरे अनुसार के भनेको छ यो सिग्नेचर गरेका कुराहरू संसदमा सबै कुरा परेका छन् म आफैसँग छ के ल भन्नुस् न ल भन्नुस् ल म भन्छु नि तपाई बताउनुस् म के भन्छु भने नि त्यो प्रश्न सबैले बुझ्न जरुरी छ म तपाईलाई धन्यवाद दिन्छु तपाईको यो लोकप्रिय च्यानल माध्यमबाट सबैले के थाहा पाओस् भने त्यहाँ प्रश्न भनेको छ कि सरकारले पहल गर्नेछ संसदबाट पारित गराउँछु भने सरकारले भन्न सक्छ त कुनै दुनियाको सरकारले दुईटै मतको सरकारले पारित गराउन सक्दैन आज सुन्नुस् सम्पूर्ण संसदको सबै सदस्य साथ भए पनि गर्न पाउँदैन किनभने सरकारले पारित गराउनु सरकारको दायित्व र जिम्मेवारी होइन सरकारले त्यसै सचेतपूर्वक गरायो म त्यसमा वंशीजीलाई अनुरोध गर्न चाहन्छु नसक्ने काम यो सकिँदैन भन्न थाल्नु सरकारले किन सकेन कन्टेन्टमा मलाई भनिदिनुस् न कन्टेन्टमा 99% संसदले सरकारका कुराहरूलाई मानेर त्यसमा अझ थप गरेर सुन्दर बनाइदिएर देशमा कम आघात होस् यो विधेयकमा उहाँको कुरो पनि रहोस् गोविन्द केसीका सारा भावना आओस् र अझ पनि अलिकति चाहिँ देशलाई फाइदै होस् भनेर बनाइदिँदाखेरि अपराध भयो सरकारले होइन तर गोविन्द केसीका समर्थकहरूले अब नैतिक जिम्मेवारी लिनुपर्छ केदार नरसिंह केसीको प्रश्न आयो त आजको दिनमा नैतिक जिम्मेवारी गोविन्द केसीका समर्थकले लिनुपर्छ उहाँलाई उचालेर कति चाहिँ अगाडि बढ्ने कति हट गर्ने कति जिद्दी गर्ने राष्ट्रलाई कति नोक्सान पुर्याउने यार एउटा नोक्सानको हद हुन्छ देशलाई बन्दक नबनाऊ विश्वास हुँदा हुँदै किन सरकारले म गर्छु भन्यो गरेर देखाइयो त न हाम्रो मन्त्रीजीले भन्नुहुन्छ गरेर देखायो म डाक्टर साहबलाई के रिक्वेस्ट गर्छु एकचोटि गोविन्द केसीजीले के माग्नु भएको थियो र के भएको छ किनभने म त्यो समितिको सदस्यको हैसियतले पनि भन्छु आज तपाईले सिधा प्रश्नको उत्तर दिनु मन्त्रीज्यू सुन्नुस् काठमाडौँमा खोल्नु पर्दैन ओके अर्को चाहिँ के छ भने बाहिर खोल्नै पर्छ उहाँले नै कर्णालीमा गएर अस्ति जुम्लामा चाहिँ बस्नु भएको हो जब एकातिर तपाईँ भन्नुहुन्छ पेसेन्टको चाहिँ रेसियो हुनुपर्छ अब तपाईँ भन्नुहोस् जवाब दिनुहोस् मलाई त्यहाँ पेसेन्ट कहाँबाट ल्याउनुहुन्छ नम्बर 2 एकातिर क्वालिटीको कुरा गर्ने तेस्रो कुरा नेपाल मेडिकल काउन्सिलको एक्जाममा नेपाली विद्यार्थीहरू जो नेपालमा पढेका छन् प्राइभेटमा पढेका छन् 72% भन्दा बढी पास भएका छन् र बाहिर आउने 40% काटेको छैन त्यसको क्वालिटी ठीक छैन प्रत्येक साल 500 भन्दा बढ्ता विद्यार्थी गएको छन् विदेश ठीक छ 1100 थियो इन्ट्रान्स लाग्यो कसको कारणले विदेश गए त्यही त भन्छ सरकारको कारणले होइन त्यो जवाब चाहिँ गोविन्द केसीजीले दिनुपर्छ सुन्नुस् आज केदार नरसिंह केसीले दिनुपर्छ 500 विद्यार्थी यसपालि पनि बाहिर गएको छन् सुन्नुस् न फरेन करेन्सी हाम्रो लुज भयो त्यसको जवाब को दिने यसपछि तपाईसँग ठीक छ तपाईसँग यो सम्झौता भयो गोविन्द केसीसँग लेकिन नेपाल सरकारले त यो लगाइदिएको हो नि जसको सम्पत्ति जसलाई हामी तपाईँ अस्पताल बनाउनुहोस् तपाईँलाई मेडिकल कलेज खोल्न दिन्छौँ ठीक छ अहिले जसरी 5 वटा भन्दा बढ्ता खोल्न पाउँदैन एउटा युनिभर्सिटीमा त्यो कुराले छेक्यो भने
अहिले पनि 6-7 वटा दिएको छ। त्यसको लागि के गर्ने? त्यसैले चाहिँ सरकारको गोविन्द केसीको पनि जवाब दिनु जरुरी छ र सरकारको जिम्मेवारी हो जसलाई एलवाई दिएको छ त्यसलाई पनि दिनु जवाब। प्रधान सिकेसी, आज मन्त्रीजीको प्रश्न आयो, तपाईहरूले अब यी सबै प्रश्नको जवाब दिन सक्नुहुन्छ? तपाईँ गोविन्द केसीको प्रवक्ताको रूपमा देखिनु भएको छ आज? होइन, म कसैको प्रवक्ता होइन, होइन। होइन, तपाईँले उहाँको मागलाई आज उठान गरिदिनु भएको छ नि। म कसैको प्रवक्ता होइन, विवेक ब्रह्मलाई साँची राखेर बोल्ने व्यक्ति हुँ। उहाँ डाक्टर साहबले मन्त्रीजीले भने जस्तो क्वालिटी मेडिकल एजुकेसनको लागि नो कम्प्रोमाइज एट अल, हामी त्यसमा सदा सहयोग गर्न तयार छौँ। तर के उहाँले अथवा मैले पनि मान्नुपर्छ भने कुनै पनि मेडिकल एजुकेसन होस् अथवा कुनै पनि एजुकेसन होस् संसारको सबै ठाउँमा पढ्न गएका छन्, त्यसको जिम्मा राज्यले लिन्छ क्या? क्वालिटी मेडिकल एजुकेसन स्थापना गर्नको नाममा जस्तो पायो त्यस्तै मेडिकल कलेजलाई स्वीकृति गर्दै जाने के त्यही हो मेडिकल एजुकेसनको लागि सरकारको दायित्व? तर मेडिकल सुन्नुहोस्, पढ्नुहोस् एकैछिन। हामीले के भनेका हौँ भने म पर्सनल्ली चिकित्सक सङ्घको पूर्व अध्यक्षको नाताले अहिले पनि के भन्छु भने यदि मेडिकल एजुकेसनलाई क्वालिटी मेडिकल एजुकेसन दिने र क्वालिटी हेल्थ सर्भिस दिने हो भने यो आयोगभन्दा पनि मेडिकल युनिभर्सिटी सञ्चालन गर्नुपर्छ र देशव्यापी रूपमा त्यो मेडिकल युनिभर्सिटीले मेडिकल कलेजलाई मोनिटरिङ, इभ्यालुएसन र इन्ट्रान्स र एक्जिट एक्जाम गर्ने परम्परा सिर्जना भयो भने मात्रै क्वालिटी मेडिकल एजुकेसन हुन सक्छ। उहाँको प्रश्नको तपाईँले चाहिँ उत्तर पनि दिनु पर्यो। उहाँले त प्रश्न गर्नु भएको छ तपाईँसँग। उहाँले के भन्नुभएको छ भन्दाखेरि आज प्रत्येक वर्ष 500 विद्यार्थी मेडिकल पढ्नको लागि विदेश गइरहेका छन्, जसको रिजल्ट 40% भन्दा कम छ। कम छ नेपालको त 72 भन्दा बढी प्राइभेटको। बाहिर पढ्न गए स्टुडेन्ट कति छन् के छन्? हिजो 900बाट घटेर 300 पनि आयो। यो मन्त्रीज्यूलाई याद छैन? 1100बाट म चिकित्सक सङ्घको अध्यक्ष हुँदाखेरि ढाकामा निरीक्षण गर्न जाँदाखेरि 1100 थिए। क्वालिटी मेडिकल एजुकेसन नहुने हो भने स्वास्थ्य क्षेत्र धराशायी हुन्छ। त्यो धराशायी स्थितिमा उहाँ त स्वयं स्वास्थ्य मन्त्री हुनुहुन्छ, उहाँले जिम्मा लिनुहुन्छ। जिम्मा लिनुहुन्छ मान्छे तपाईँ होइन, धराशायी भइरहेको छ स्वास्थ्य क्षेत्र। मेरो क्वेसनको सुन्नुहोस् न, म भन्छु त्यही त आजको डेटमा उपत्यका बाहिर सुन्नुहोस् न, यहाँ के कुरा मिलेन भने सुन्नुहोस् न, म त भित्र थिएँ, के कुरा मिलेन भने उहाँहरूको यो हाम्रो यो चाहिँ चिकित्सा विधेयकमा हामी जति पनि केदार नर्सिङ के हाम्रो केदार भक्त माथिको जति पनि सदस्य थियो सबैसँग कुरा गरेको, हामी मेडिकल काउन्सिलसँग पनि कुरा गरेको, नर्सिङ काउन्सिल सबैदाखेरि मर्म र भावना छ नि त मात्र तपाईँको कुरा किन राख्ने, बाँकीको कुरा राख्ने भावना पनि समेट्नु पर्यो नि त। तपाईँले सम्झौता विगतमा आजसम्म उहाँ 15औं पटक अनसन बसेर आफ्नो माग पुरा नभई 16औं पटक बसिरहनु भएको छ। त्यो तपाईँको दायित्व होइन, जिम्मेवारी होइन? आयोग बनाइयो कि बनाइएन भन्नु। सुन्नुहोस्, उहाँ काउन्सिलबाट आयोगमा लग्ने, आयोग बनाइयो। आयोगको तल चाहिँ यसरी निर्देशनालय हुनुपर्ने, त्यो पनि आयो। यसरी चाहिँ कमन इन्ट्रान्स हुनुपर्ने, त्यो पनि आयो। त्यसपछि काठमाडौँभन्दा बाहिर खोल्नुपर्छ, त्यो पनि आयो। 5 वटालाई दिने, त्यो पनि आयो। तर के छ भने अहिले जुन 7 वटा छ, तर अहिले एलओआई जसलाई सरकारले दिएको छ के सरकारको जिम्मेवारी होइन? यदि उसले पुरा मापदण्ड पुरा गरेको छ, एउटा मेडिकल कलेज जसलाई धेरै दिन पहिले बिना हस्पिटलको दियो, त्यो बेला कहाँ हुनुहुन्थ्यो? त्यो बेला पनि तपाईँले स्वास्थ्य मन्त्रालय सम्हाल्दाखेरि आजमा आकाश जमिनको फरक छ। तर स्वास्थ्य क्षेत्रमा विकृति र विसङ्गति यथावत छ। त्यो रोक्न सक्नु भएको छैन तपाईँहरूले आज। त्यो चाहिँ हाम्रो गोविन्द केसीजीको कारणले बढेर गएको छ। साँच्चै हो, गोविन्द केसीको एउटा स्वच्छ निष्पक्ष मूल्याङ्कनको म चुनौती दिन्छु। यो राष्ट्रमा चिकित्सा शिक्षा र राष्ट्रलाई यति धेरै नोक्सान भएको छ, म तपाईँलाई फेरिज गरेर 11वटा मुद्दा सर भनिदिन सक्छु। व्याख्या नगरिकन भन्नुहोस्, व्याख्या नगरिकन म भन्न सक्छु। एउटा चाहिँ नि के भइदियो त भन्नु होला। व्याख्या गर्नुहुन्छ फेरि भन्दिनँ, व्याख्या गर्दिनँ, मलाई भन्न त दिनुहोस्। एउटा के छ भने यो देशमा उहाँले भने जस्तै देशमा गुणस्तरयुक्त तपाईँको चाहिँ मापदण्ड सबै पुरा गरेका मेडिकल कलेजहरू खोल्न नदिएर के भयो? बाहिर जाने खोलेकाहरूले पनि कति भ्रष्टाचार गरेका छन्। तफसिलका विषयमा यार तपाईँ रोक्ने पनि त हुनुहुन्छ नि। त्यो त भ्रष्टाचार होला भनेर भर्ना गर्नको लागि छ नि, मेडिकलमा पढ्नको लागि
55 लाख लिएको छ, त्यही त। त्यसमा कारबाही गर्न सक्छ। हो, आज म मन्त्रीसँग यस बारेमा कुरा त्यसै कारणले। गर्छु, जथाभावी पैसा लिए गोविन्द अधिकार केसीको सबैलाई कारणले, छ। त्यो गोविन्द केसीको कारणले सोध्नुहोस् गोविन्द केसीलाई किन कार्टेलिङ गर्यो, किन सिन्डिकेट लागू सिन्डिकेट भयो गर्यो, नि। किन सिन्डिकेट भयो? किनभने गोविन्द केसीजीले अर्को मापदण्डपूर्वक गुणस्तरयुक्त मेडिकल कलेज खोल्न निषेध गर्नुभयो। काठमाडौँ उपत्यकामा 10 वर्ष, बाहिर खोल्ने नहुने गरी 5 वटा भनेपछि निषेध भइसकेपछि स्वाभाविक रूपले भएकाहरूले अन्डर टेबल ओभर टेबल लिन थाले। मान्छेको प्रेसर छ, धेरै मान्छे देशमा पढाउन चाहन्छ, त्यस कारणले एउटा यो पनि हो एउटा पोइन्ट। दोस्रो उहाँले भने जस्तै गुणस्तरयुक्त यहाँ त नहुने भयो अब, किन नेपालमा कम हुने भयो। तेस्रो म बताउँछु तपाईँको उहाँको कारणले 500 जति सिट घट्यो, 150 पढाउनेहरू रातारात तपाईँको 100 मा झर्नु पर्यो। अब के भयो, तपाईँको 10% र 20% जुन चाहिँ गरिब छात्रवृत्तिहरूले पाउँथे नि त्यो त घट्यो सिट। अब त्यो सिट घटेपछि त्यति ज्यानदार विद्यार्थीहरू कहाँ जाने? बीपी कोइराला बीपी केश धरानको त्यसको 100 मा सिट झार्नु आर्थिक लस गर्नु हो कि त्यो भन्नु त। सुन्नु न, सबैको हो, तपाईँको जिदीको अगाडि मेडिकल युनिभर्सिटीले छोडिदिनु भयो, ब्याक गरिदिनु। मेडिकल युनिभर्सिटी भनेपछि के भयो भने मेडिकल माफियाहरूको सञ्जाल संयन्त्र छ, हरेक पोलिटिकल पार्टीसँग लिङ्क छ, रिलेसन छ। पर्फर्मेन्सको कुरा गर्नुहुन्छ नि, आज पोलिटिकल पार्टीका नेता भएर मेडिकल कलेज सञ्चालन गर्ने धेरै छन् हाम्रो देशमा। सुन्न सब यसलाई तपाईँलाई म सुन्न न, यो शब्द फिर्ता लिनुहोस् भने अनुरोध गर्न चाहन्छु। एउटा चिकित्सक एउटा मेडिकल कलेज खोल्ने कोही पनि मित्र हो, त्यो माफिया मैले देखेको छैन। म माफिया के भन्छ त्यो मेरो विषयवस्तु होइन। मैले सुन्नुहोस् के हो भने हामीले गर्नुपर्ने चिज चाहिँ भने मेडिकल एजुकेसनको लागि परिवेश सिर्जना गर्ने काम राष्ट्रको, राज्यको र मेरो साथी मित्र वंशीधरले भने जस्तै फलानाले गर्दा सिट घट्यो भन्दा नि फलानु संस्थामा चाहिने पूर्वाधार नभइकन सिट दिने कि नदिने त्यस्तो भयो हुन्थ्यो। त्यस्तो बीपी केश धरानको त मैले एउटै चिज सुन्नुहोस्, मैले एउटै चिज भन्न चाहन्छु, हामी सिट 200 दिउँ तर 200 सिटलाई 200 सिट दिने टिएमसीलाई पनि र बीपी केश धरानलाई पनि सुन्न न, पहिला सुनेपछि 200 सिटै दिनुहोस्। 200 सिट दिने मेडिकल कलेजको मापदण्ड तयार गर्नुहोस्। मापदण्ड घपलाबाजी गर्ने अनि त्यो घपलाबाजी चाहिँ गोविन्द केसी अथवा मेडिकल एसोसिएसन अथवा त्यसको लागि तयार हुनुहुन्छ, त्यो संविधान मान्न तयार हुनुहुन्छ, सबैले मान्नुपर्छ। तर उहाँले मान्नु भएको छैन आजसम्म। तर के भने सुन्नुहोस्, एउटा मेडिकल कलेज स्वीकृति गर्ने प्रोफेसर एसोसिएसन प्रोफेसरको नाममा विदेशबाट ल्याएको मान्छे खडे बाबा तयार गरेको त्यो सम्भव छ। त्यसकारण मेरो अहिलेको भनाइ सुन्नुहोस् न, जानकी मेडिकल कलेज जस्तै मैले अहिले भन्छु भएको मेडिकल कलेजलाई स्टेबल गरौँ, सस्टेनेबिलिटीमा काम गरौँ, क्वालिटी मेडिकल एजुकेसन तयार गरौँ, हेल्थ सर्भिस क्वालिटी हेल्थ सर्भिस दिने काम गरौँ, अनि नयाँ मेडिकल कलेज सुरु गर्नलाई परिवेश सिर्जना गरौँ। गोविन्द केसी तयार छैन, त्यसको लागि गोविन्द केसीलाई भन्नु तपाईँ तयार हुनुहुन्छ? केदारनाथ सिंह केसी हेर्नुहोस्, ठ्याक्कै भन्नुहोस् न तपाईँ। यता हेर्नुहोस्, सत्यको विजय हुन्छ। हामी सत्यको पक्षमा बोल्ने हो। यदि सत्य काम गर्ने हो भने केपी ओलीले विजय हुन्छन्, स्वास्थ्य मन्त्रीजी विजय हुनुहुन्छ, उहाँ विजय निरन्तर भइरहेको छ। सत्य के हो भने त्यसकारण हामी निषेधको नीतिले गर्दाखेरि यो देशमा अब लगानी पनि नहुने भयो। यो देशमा उल्टै चाहिँ तपाईँको विदेशीको लागि यो एउटा मेडिकल एजुकेसन आजको दिनमा होइन मेडिकल क्षेत्रमा नेपाललाई हब बनाउन सकिन्छ, त्यो सम्भावना छ। किनभने श्रीलङ्का बङ्गलादेशका विद्यार्थीहरू नेपाल आएर पढ्न चाहन्छन्, अझै पनि धेरै छ, त्यो सम्भावना छ। तर मलाई एउटा कुरा बताउनुहोस् त, डाक्टर केदारनाथ सिंह केसीको एउटा जटिल गम्भीर प्रश्न त आज खडा भएको छ नि, उठान गरिदिनु भएको छ नि। प्रधानमन्त्रीले सम्झौता गर्नु गोविन्द केसीसँग सबै माग पुरा गर्छु भनेर उहाँले गर्न सक्नु भएन, उहाँले रिजाइन गर्नुपर्छ। एउटा कुनै अक्षर कुनै कमा छुट्यो भनेर अनि तपाईँले चाहिँ नि तपाईँ उ गर्ने, तपाईँको सारा भावना पुरा भयो। तपाईँ होइन बाहिर उपत्यका बाहिर लैजाऊ, काठमाडौँमा नखोला भन्नका लागि त उहाँको त माग पुरा भइसक्यो नि। अब खुसीले नाच्नु पर्दैन। उहाँको चाहना भनेको मनमोहन मेमोरियल मेडिकल कलेज नआओस् भन्ने न हो, उहाँले सम्झौतै गर्नुभएको छ, त्यो पुरा भयो। अब नआउने भयो 10 वर्ष त कमसेकम च्याउने कुरो भएन। यो विधेयक पास भएपछि अब उहाँ खुसी हुनु पर्दैन, अब उहाँ उत्सव मनाउनु पर्दैन। उहाँको चाहना सिद्ध भयो, सफल भयो।
अब उहाँले भनेको छ बाहिर लैजाऊ बाहिर कसरी लैजाने? तपाईँले 5 वटाको बन्देज लगाइदिएपछि बाहिर जान्छ अहिले? जो पूर्वाधार पुरा गरेको छ त्यो चाहिँ जसरी तर सरकारले भनेको होइन 7 वटा प्रदेशमा हामी मेडिकल कलेज खोल्छौँ भनेर तयारी छ त, विधेयकमै छ। यसमा के छ भने तपाईँको उहाँको सबैमा पास, तपाईँको कहाँ के अक्षर कमा मिलेन अनि म मर्न तयार छु, त्यसमा जोड दिनुभयो निर्मला पन्त, त्यसमा जोड दिनुभयो अर्को। उहाँलाई राजनीति गर्नु छ भने उहाँले खुले राजनीति गरे हुन्छ नि। प्रोफेसर पनि बन्ने, क्लासमा नपढाउने, प्रोफेसर बन्ने एउटा रिसर्च नगर्ने, प्रोफेसर बन्ने नजाँच्ने बिरामी, अनि राजनीति गरेर हिँड्ने, गएर चाहिँ अनसन बस्दै गर्ने, नानाभाती माग राख्ने, सरकारलाई सताउने, महान मान्छे बन्ने। अनि यसरी पाराले आज डाक्टर गोविन्द केसी यस्ता मान्छेले उल्टी नैतिकता पाठ गराउने, आफू अनैतिक छु भने नदेख्ने होइन। प्रोफेसरको यही काम हो, राज्यमा दिनु पर्दैन। एक थोपा लाज शरम नभएका व्यक्ति भनेका गोविन्द केसी, जसले बङ्गलादेशमा पढ्न गए। हेर्नुहोस्, म तपाईँलाई आज वेद खोल्छु र त्यति बेला जब पढेर आए छात्रवृत्तिमा, उनलाई बाहिर अञ्चलमा पठाउँदाखेरि नगएर राज्यमा दिए, पैसा फिर्ता गरेका छन्। नैतिकताको कुरा गर्ने, अनसन गर्न जाने भन्दैमा सरकारलाई बन्धक बनाउने, हरेक पगमा अवरोध गर्ने, राष्ट्रलाई उनको कारणले ठुलो नोक्सान बेहोर्नु परेको छ। हेर्नुहोस्, कयौँ मान्छे मरेका छन् बङ्गलादेशबाट आउँदाखेरि। मान्छेले मका भक्कानु छोडेर रोए कि तपाईँहरूको कलेज स्वीकृति नदिएर मैले पढाउन पाइनँ, बङ्गलादेश पठाएर मेरो छोरो मर्यो, तपाईँ जिम्मेवार हो भने मैले भने गोविन्द केसी जिम्मेवार हो। गएर बुझ्नुहोस्, यहाँ कयौँका आँसुले पिरो लाग्छन्। एउटा गरिब जनतामा बताउँछु, हेर्नुहोस्, एउटा अचानक सिट घट्यो, त्यो छात्रवृत्ति दिँदो रहेछ शिक्षा मन्त्रालयले अर्को वर्ष। अब ऊ चाहिँ बसिरहेछ, गरिबको चाहिँ दलितको छोरो, म पढ्न पाउँछु, हुम्ला जुम्लाको कर्णालीको मान्छे। अब उसले पाएन, अचानक के भन्नु सिट घट्यो, अब तपाईँ चाहिँ पढ्नु भएन छात्रवृत्तिमा। हेर्नुहोस्, मैले भने जानुहोस् माथेमा सर बाबा, मलाई त थाहै थिएन यस्तो होला भनेर। गोविन्द केसीको कुरा गर्नुहोस् भने गोविन्द केसीले के भने थाहा छ? देशको नागरिकको उहाँले निर्मला पन्तको जबडी भन्नुहोस्, सरकारले जवाब देला। वंशीजीलाई मेरो रिक्वेस्ट, साथी हौँ हामी, तिनवटा चिकित्सक पनि हौँ, पैसाले हामी एक ठाउँमा छौँ। अहिले मन्त्रीजी हुनु होला, उहाँको आफ्नो दायरा होला, हामी दुईवटा उस्तै साथी हौँ। एउटा व्यक्तिलाई गाली गर्ने भन्दा नि एउटा व्यक्तिले राष्ट्रको लागि मेडिकल एजुकेसन या मेडिकल सर्भिसको लागि कति लडाइँ लड्यो, यसलाई हामीले साथ दिनुपर्छ भन्ने कुरोमा जानुभन्दा अगाडि यता हेर्नुहोस्, म तपाईँलाई एकैछिन मलाई बोल्न दिनुहोस्। राजनीतिमा अथवा सामाजिक काममा कुनै पनि काममा एक पछि आएको समस्याहरू आउँछन्। तपाईँले निर्मला कुरो उठाउनु भयो, वाइट बडीको कुरो उठाउनु भयो, 33 किलो सुनको कुरो उठाउनु भयो। यता हेर्नुहोस्, तपाईँ र म समय जनआन्दोलनदेखि 36 सालदेखि आजसम्म सँगै छौँ, हामी सँगै सडकमा लडाए पनि हौँ। हामीले 2046 सालको जनआन्दोलनमा एकछिन हामीले सबै चिज गरेका पनि हौँ। तर के त तपाईँ मान्नुहुन्छ, अहिलेको हामीले संवैधानिक राजतन्त्र हटाउने भनेका थियौँ 46-63 साल, तर आयो हिन्दू सेकुलरिजमको कुरा आयो भन्दाखेरि जब आन्दोलनलाई राज्यले अथवा राज्य सञ्चालकहरू अधिनायक तर्फ उन्मुख हुन्छन्, जनता सडकमा आउँछन्। गोविन्द केसीले अहिले त्यही कुरो उठाएछन्। त्यसकारण गोविन्द केसीको अथवा तपाईँको मेरो सबै नेपालीको त्यो अधिकार उठाउने अधिकार छ, उठाउन त पाइन्छ, त्यो केही समस्या छैन। त्यसकारण तपाईँले त्यो गोविन्द केसीलाई त्यति ठुलो ब्लेम गर्नु हो, उहाँले आफ्नो विषय उठाउनु भयो। मलाई पनि तर उहाँले त भन्नुभयो नि त, केदारनाथ सिकेसी मेडिकल क्षेत्रको अव्यवस्थाको लागि गोविन्द केसी दोषी छ भने उहाँले भन्नुभयो। पोइन्ट आउट गर्नु सङ्गतिको पोको अहिले बोक्नु भन्नु डाक्टर साहबले पोइन्ट आउट गरिदिनु, के पुरा भएन, उहाँ के पुरा भएन। गोविन्द केसीलाई म तिनवटा चिज भएन। एउटा चिज जुन किसिमले अहिले गोविन्द केसीको मागलाई भदौ 10 गते नेपाल सरकार गोविन्द केसीबाट सम्झौता भएको केदार भक्त माथेमाको प्रतिवेदन अनुसार एउटा मेडिकल कलेजमा ले स्वीकृति दिने यतिवटा मेडिकल कलेज बाहेक पाइने युनिभर्सिटीबाट भन्ने छ, त्यसमै खेलिएको छ सबभन्दा ठुलो चिज है। दोस्रो चिज जुन किसिमले सरकारले विधेयकलाई ट्विस्ट गरेर समितिबाट चाहिँ उनका भावना धारणालाई डिरेल गर्न खोजेको छ, वास्तवमै त्यो सबभन्दा ठुलो गोविन्द केसी माथि भएको प्रहार त्यही हो भन्ने मलाई लाग्छ। त्यसकारण मेरो चाहिँ अनुरोध के हो भने, मन्त्रीज्यू यहाँ हुनुहुन्छ, तपाईँ पनि जिम्मेवार मान्छे, किन त्यो सम्झौता गर्यो त?
15औं सम्झौतामा हामी गर्छौँ भनिसकेपछि के गर्नु। अहिले म पनि भन्छु, म त अहिले पनि तपाईँलाई के भन्ने मान्छे हो भने यो प्रतिवेदन यो विधेयकबाट स्वास्थ्य समस्या समाधान हुँदैन जबसम्म मेडिकल युनिभर्सिटी स्थापना हुँदैन यो देशमा। बङ्गलादेशमा यो भयानक लडाइँ भयो 10औं 20औं वर्ष, बल्ल त्यहाँ बङ्गबन्धु मेडिकल युनिभर्सिटी सुरु भएपछि त्यहाँको मेडिकल कलेजलाई 35वटा मेडिकल कलेज ब्ल्याकलिस्टमा पगेछ मन्त्रीज्यू। हो त्यो एउटा मोनिटरिङ गर्ने सेन्ट्रल एजेन्सी नभइकन गोविन्द केसीले मान्दैन। डाक्टर केदारनाथ सिंह केसीको प्रश्नको उत्तर तपाईँ कसरी दिनुहुन्छ? उहाँले भन्नुभयो केदार भक्त माथिमा आयोगको प्रतिवेदनलाई हुबहु कार्यान्वयन गर्नुपर्छ अनि मात्र गोविन्द केसीले अनसन तोड्नुहुन्छ। अब के छ भने यसपालि जुन हेरिराख्नु भएछ गोविन्द केसीजी पनि बुझिराख्नु भएछ कि मेरो धेरै करिब सबै माग पुरा भइसकेको अवस्था छ। त्यसैले यसपालि माग राख्दाखेरि उहाँ यो चिकित्सा शिक्षा विधेयक बाहेक पनि माग राख्नु भएछ, किनभने उहाँलाई थाहा छ यो मात्र एउटा बार्गेनिङ पोइन्टको लागि राखेको किन बार्गेनिङ पोइन्ट उहाँको लागि होइन। अब हेर्नुहोस् न सत्याग्रहीको लागि अब म तपाईँले त्यही भन्छु। अब एकातिर हामी भन्छौँ कि राजनीतिक भ्रष्ट भयो होइन, अनि माथेमाझीले त ल्याएको हो नि। अहिले चाहिँ जुन आयोगको गठन गर्नुभयो, म त हाम्रो सिनियर दाइ हुनुहुन्छ, म उहाँलाई धेरै यसको बारेमा उहाँले पनि राख्नुहुन्छ होला। नेपाल मेडिकल काउन्सिलको अधिकार जुन चाहिँ विशुद्ध डक्टरको चाहिँ के भन्छ भने काउन्सिल थियो, आज त्यो पार्टो चाहिँ हामी कसलाई दियौँ त आयोगलाई दियौँ। त्यो आयोग कस्तो हुने? उसको प्रधानमन्त्री हुनेछ, सुन्नुहोस्, अध्यक्ष, स्वास्थ्य मन्त्री हुनेछ, शिक्षा मन्त्री हुनेछ, सचिव हुनेछ दुवैको, अनि काउन्सिलको अरूको चाहिँ त्यसमा मेम्बर जानेछ। यो त झन् पोलिटिकल भयो। र आज गोविन्द केसीजी भनिराख्नु भएछ कि त्यही हुनुपर्छ। त्यो कुरा पनि उहाँको जिद थियो। किन तपाईले सहमति गर्नु भएको त टिचिङ हस्पिटलमा पुगेर त्यतिखेर केदार भक्त माथेमा आएको पालन गर्छु भनेर अक्षर पालन हामी गरेको छौँ। तर सुन्नुहोस् न, त्यो सम्झौता तपाईले कार्यान्वयन गर्नु पर्दैन। आज एकदम सबै हामी पुरा गरेको छौँ र जसरी उहाँको माग थियो त्यो सबै भएको छ। सबै माग भएको छ भनेर तपाईले भनिरहँदाखेरि केदारनाथ सिंह केसीको प्रश्नको उत्तर दिनुस् न। के भएको छ भन्नु पर्यो। सुन्नुहोस् न, अहिले तपाईले भन्नुभयो हैन तीनवटा माग पुरा भएको छैन उहाँले भन्नुभएको छ। होइन, उहाँले मात्र के भन्नुभएछ कि 5वटालाई नदिने। एकातिर भन्नुहुन्छ बाहिर मेडिकल कलेज खोल, अर्को हामीसँग 2टा मात्र युनिभर्सिटी छ। उहाँ त के छ भने म त के हेरिरहेको छु, उहाँ बिना मतलबको पोलिटिकलमा इन्भल्भ हुनुहुन्छ। यहाँ नेपाली काङ्ग्रेससँग, सुन्नुहोस्, नेपाली काङ्ग्रेससँग डाक्टर गोविन्द केसीको सम्बन्धको बारे तपाईँ आज जस्टिफाई गर्नुहोस्। होइन, उहाँ हाम्रो गगन थापाजी हुनुहुन्थ्यो, उहाँलाई पनि सोध्नुहोस्, यो कुरा थाहा छ। सबै कुरा मिलिसके थियो, सबै कुरा भइसके थियो। कसले त भन्नुहोस्, गगनजीले बिगार्नु भयो त्यहाँ। अनि गोविन्द केसीजी त्यो कुरालाई लिएर बस्नुको कारण गोविन्द केसी गगन थापा हो? होइन, गगन थापा होइन। तर के छ भने उहाँसँग कुनै मुद्दा थिएन र अननेसेसरी चाहिँ यही गर्नुपर्छ गलत मेसेज गएको हो। म उहाँलाई त के भन्छु भने हामीले के पास गरेछौँ उहाँलाई एकचोटि पढ्नमा निवेदन गर्छु र 5वटा मेडिकल कलेजको कुरा छ, हामी भन्छौँ 5वटा होस्। तर सरकारको दायित्व गोविन्द केसी छ भने सरकारको दायित्व जसलाई एलओआई दिएको छ त्यसलाई पनि छ। ठिक छ, काठमाडौँमा नखोल्ने उहाँले भनिराख्नु भएको छ, काठमाडौँ बाहिर खोल्ने। काठमाडौँ बाहिर खोल्नलाई दिनु पर्यो कि दिनु परेन? त्यसको चाहिँ सम्पत्ति तिनीहरू जुन लोन लिएको छ त्यसलाई भोलि चाहिँ जेलमा हाल्छ, त्यसको जवाब के गोविन्द केसी दिनुहुन्छ कि सरकारले दिनु हो? बक्सर मिश्र, हजुर, तपाईको पार्टीको नेतृत्वमा 2टै मतको सरकार छ। हजुर, एउटा समस्या समाधान गर्न सक्दैन, सरकार चुकै छ, असफल भएको भइ छ। वास्तविकता त्यस्तो होइन, त्यो बाहिर देखिएको मेसेज मात्रै हो। तपाईले पनि जनताको कुरा बोल्नुस् है। एकदमै जनताको भावना, म जनताको भावनासँग असाध्यै कदर गर्दै तपाईको कुरालाई चाहिँ असाध्यै मनन गर्दै म के भन्छु भने कयौं कुराहरू सरकारले चाहँदै क्रममा पुरा हुने क्रममा रहेको छ, पुरा भएको छैन। म मान्छु पुरा नभएका कुराहरूलाई जनता जान्न चाहन्छन्, यस कारणले गर्दा सरकार झन् अलोकप्रिय भयो नि। ठिक छ, अब सरकारलाई अलोकप्रिय बनाउनकै लागि गोविन्द केसीलाई अगाडि सारेर, कसले सारेको अगाडि भन्नुस्? कतिपय व्यक्तिहरू सरकारका विरुद्धमा होइन, विपक्षी पार्टी पनि छ। त्यस्तै तपाईँको चाहिँ के छ भने विभिन्न देशमा पठाउने यो चाहिँ यो पढ्नका पठाउने हाम्रो चाहिँ एजेन्सी खुल्या छ, यिनीहरू सबै लागेका छन् नि। तपाईँको भनाइ त यो? हजुर,
कमिसन खोरीहरूको हात छ। कमिसन खोरीहरूको पनि हात छ, एउटा अंश त्यो पनि छ जसले चाहिँ नि विदेशमा पठाउँछ नि विद्यार्थी पढ्नलाई, उनलाई त फाइदा छ। यो देशमा नखुल्ने भयो त्यति मात्र होइन, अब सिन्डिकेट लागू हुने भयो। किनभने तपाईँले अघि भनिसक्नुभयो कि बाहिर जान नपाएपछि यी भाकाहरूले थप पैसा लिएर अन्डर टेबल ओभर टेबल जे गर्न पनि पाए। गरिरहेछन् नि अहिले यस्तो हो, त्यही गरिरहेछन्। यो गर्नको लागि सञ्चालकहरूको लागि त 10 लाख लागेको छ अहिले, पैसा कमाइरहेछन्। 28 लाख र 22 लाखको एग्रिमेन्ट गरेका छन्, तर 55 लाख ल्याएछन्। त्योभन्दा बढी पनि ल्याएछन्, हाक्काहाकी लिएका छन्। किनभने त्यो लिन्नै वातावरण कसले बनायो? गोविन्द केसीजीले बनायो। किनभने निषेधको राजनीति गरेपछि म दावाका साथ सुरुदेखि नै भन्दैछु कि तपाईँले मापदण्ड गुणस्तरयुक्त मापदण्ड भएको चेकलिस्ट बनाउनुहोस् न। अब्जेक्टिभ भन्छ नि जसलाई, तपाईँको चेकलिस्ट बनाएर मापदण्ड पुरा गरेकोलाई दिनलाई तपाईँ किन निषेध गर्नुहुन्छ? एउटा होस् कि आज कांग्रेस पार्टीमाथि गम्भीर आरोप लाग्यो। तपाईँ नेपाली कांग्रेसको महासमिति सदस्य हो, भोलि केन्द्रीय संसदको लागि तपाईँ चुनाव लड्नु होला, त्यसको तयारीमा हुनुहुन्छ। ठ्याक्कै मलाई अहिले बताउनुहोस् त, नेपाली कांग्रेसले गोविन्द केसीलाई किन काँधमा हालेर बोकेको छ? यता हेर्नुहोस्, नाच्न नजान्ने आँगन टेढो। अहिलेको सरकार असफलको ब्यान्डल अफ ब्रान्च। नेवारा हत्याकाण्ड पत्ता लगाउन सकेन, बोइङ काण्डको काम गर्न सकेन, 33 किलो सुन काण्ड गर्न सकेन, गोविन्द केसीसँग सम्झौता गरेको पालना गर्न सकेन, अनि अरूलाई दोष लागेको हुन्छ। म मेरो साथी र तपाईँ मार्फत म यो सरकार 5 वर्ष चलोस् भन्न चाहने मान्छे, किनभने यो सरकार 2/3 मेजोरिटी ल्याएको सरकार असफल हुनु भने यो देशमा लोकतन्त्र असफल हुने हो भन्ने मान्यता तर गोविन्द केसीले किन तपाईले ब्याक सपोर्ट गर्नुभयो? गोविन्द केसीको राजनीतिक पृष्ठभूमि हेर्नुहुन्छ भने गोविन्द केसी न कांग्रेस हो न कम्युनिस्ट हो। ऊ र म 41 सालदेखि सँगै 43, 44, 45 सालसम्म एउटै रोममेट हो मेरो। ऊ राजनीतिक आग्रह पूर्वाग्रह राख्ने मान्छे कसले के भन्छ मलाई थाहा छैन। मेरो आदरणीय मन्त्रीज्यू भन्नुपर्छ, मैले यहाँ मन्त्री हुनुहुन्छ, उहाँ मन्त्रीज्यू जस्तो जिम्मेवारी मान्छेले त्यो बोल्नु हुन्थ्यो हुँदैन त्यो थाहा छैन। गोविन्द केसीलाई कसैले उचालिने कसैले पछाइने व्यक्ति होइन, त्यो मेरो मित्र वंशी धर्मिसले नै थाहा पाउँछ। हामी काङ्ग्रेस, म यो यस्तो मिडियामा म काङ्ग्रेस भन्न किन चाहँदैन भने यो स्वास्थ्यको छलफल भइरहेको छ। किन स्वास्थ्य क्षेत्रमा काङ्ग्रेस र कम्युनिस्ट हुँदैन भन्ने मान्यता राख्छ। तर नाच्न नजान्ने आँगन टेढो, आफू केही काम गर्न नसक्ने, जनतालाई प्रत्येक दिन दिएको आश्वासन र विश्वासहरू कुठाघात गर्दै जाने अनि अरूलाई दोष लाए त यो त हुँदैन मित्र हो। यसैले चल्दैन, यसै त देश चल्दैन। तर आज गोविन्द केसीकै बारेमा हामी बहस गरिरहेका छौँ, किनभने यो अनसन छिटोभन्दा छिटो तोड्नुपर्छ भन्ने पक्षमा म छु है। तिनैजनालाई म आग्रह गर्न चाहन्छु, तर अनसन तोडाउनुको लागि तपाईँहरूले पहल गर्नु भएको छैन। न सरकारले गरेको छ, न पोलिटिकल पार्टीले गरेको छ। अहिले मौन छ, चुप छ। अहिले सरकारले त आफ्नो ठाउँबाट गरिरह होला, अब अरूले पनि गरिरह होलान्। अब त्यो भविष्यमा वार्ता कमिटीहरू बन्लान्। यो पुनः एउटा नाटक फेरि मञ्चन हुनेछन्। यो नाटकलाई चाहिँ नि अब कुन रूप एउटा चाहिँ के छ भने मेरो साथी वंशीलाई यही 1 मिनेट हो कि सकिन्छ गरौँ, सकिँदैन अब नभनौँ, सम्झौता नगरौँ। त्यो कुरामा सरकार सचेत हुनुपर्छ। सरकार सचेत छ, त्यो त बिल्कुलै त्यो सही कुरा हो, त्यस्तो गरेको पनि छ। तर यति धेरै साराका सारा उपलब्धि हुँदा पनि चित्त नबुझाउने अनि तपाईँको चाहिँ अनसन बस्नेलाई कुनै उपचार छैन। हेर्नुहोस्, यसको चाहिँ नि अब उही भन्छ नि भगवान मालिक है भने जस्तो मात्रै हो। अर्को कुरोमा यहाँ अलिकति भनौँ, त्यो त हाम्रो कर्तव्य हो, हामी गर्छौँ। यो बाबा कोही पनि नागरिक नमरोस्, कोही पनि नागरिकको सम्मान होस् र जो अनसन बसेको छ तिनलाई सम्मान होस् भन्दा त नराम्रो काम त गरेको होइन नि त। र तिनका मागहरू पुरा गरेर पनि देखाइदिएको छ नि त, हेर्नु पर्यो नि। माग पुरा भएको हेर्दै नहेर्ने अनि खाली चाहिँ नि यहाँ समस्या के हो भने हाम्रो हामी यस्तो गर्दैनौँ। यो सबैको बारेमा महाप्रबन्धक हुनुहुन्छ नेपाल वायुसेनाको। ए बाबा, हामीले सरकारले लेखा समितिले के भनेको छ? सर्वोच्च अदालतको पूर्व न्यायाधीश, सर्वोच्च अदालतको हिम्मत, खोइ साहस, खोइ नैतिकता, सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा बनेको छ छानबिन आयोग। यार यो कम ठुलो कुरा हो? संसदीय समिति भन्दा उसमा सर्वोच्च अदालतको छ नि मुख्य न्यायाधीशको अध्यक्षतामा बनेको आयोग ठुलो।
संसदीय पार्लियामेन्ट समिति सिस्टमको कुरा गर्नु छ, संसदीय समितिले मिनी संसद सुन्नुहोस्, हो कि होइन? संसदीय समितिले निर्देशन दिएकै भावना अनुसार छानबिन गरेको सिधै कारबाही संसदीय समितिले भनेर हुँदैन काहीँ पनि दुनियाँमा। त तपाईँले पनि बुझ्नुपर्छ वंशीजी, एउटा निकाय हुन्छ छानबिनको, त्यसकारणले सरकारले इमानदारीपूर्वक गरेको छ। हेर्नुहोस् है, सरकारले गरेको राम्रो सरकारले कामलाई गर्नु गरेको पर्दैन। परिणाम दिनुहोस्, एक, वंशीधरजी। म परिणाम दिन्छु, म भन्छु सुन्नु। एउटा काम राम्रो तपाईँकै अगाडि पुलिसमा लागेर जनता जान्न चाहन्छन्। सरकारले अहिलेसम्म तपाईँले धेरै राम्रो कामहरू गरेको छ, सारा योजनाहरू बनाएर समृद्धिको यात्रा सुरु गरेको छ। एउटा दुईवटा कुरा भन्नुसार तपाईँले म भन्छु नि, एउटा राम्रो काम एउटा गर्छ, सुन्नुहोस्। आज ल, जनता जान्न चाहन्छन्। केपी शर्मा ओलीलाई म पनि सम्मान गर्ने मान्छे हुँ, हजुर, उहाँको म एकदम खुला प्रशंसा गरिरहेको छु। तर एउटा राम्रो काम भन्नुहोस् ल प्रधानमन्त्री, ल भन्नुहोस्। डिजास्टर नाम्समा 5 महिनादेखि भिसी छैन, कसले गरिरहेछ, कसले खेलिरहेछ? प्रक्रियामा होला नि, कहिले प्रक्रिया भिसी हुनु 5 नहुनु, महिना पनि यस्ता भिसी कुराहरू ल्याउनुहुन्छ। नियुक्ति गर्न टाइम लाग्छ? के खेल छ? यो एउटा सरकारले देशको प्रधानमन्त्रीले को भिसी हुन्छ अथवा एउटा उपप्रधानमन्त्रीले को भिसी हुन्छ भन्ने कि संस्था सञ्चालन गर्ने? त्यही त, त्यो प्रक्रिया अनुसार हुने कुरा हो। किनभने नेपालको आफ्नो संविधान इन्ट्रेस्टको छ, मान्छे नियम कानुन छ, नआउनु भयो अनुसार भने भिसी त्यो बन्ने हुँदैछ। प्रक्रिया छ, त्यो भिसी बन्छ। त्यो निर्णयमा ढिलो हुने भन्ने कुराहरूलाई लिएर तपाईँ सरकारलाई असफल भयो भन्न पाउनुहुन्न। त्यहाँ चाहिँ नि अहिले निमित्त भिसी बन्ने काम चाहिँ गरिरहनु भएको छ। अब सरकारले ड्यू कोर्स अफ टाइममा चाहिँ त्यो कुराहरू गर्छ, यो ठुलो कुरै भएन। मन्जु, यो सरकारले असाध्यै राम्रो नीति यो ल्याएर सरकारले अगाडि राम्रो काम बढिरहेको गर्छ, छ। स्वास्थ्य म क्षेत्रमा बताउँछु। एकदम आमूल परिवर्तन गर्छ भने वंशीधर मिश्रले भन्नुभएको छ। गर्छ, निश्चित रूपमा गर्छ। तर विश्वास आधार तपाईँले दिनुपर्छ। सरकारले चाहिँ नि एकदम सिधा राम्रो बाटोमा प्रश्नलाई उत्तर हिँडिसकेको दिनुहोस्, छ। तपाईँ यसलाई मेडिकल नीतिगत माफियालाई रूपले कारबाही गर्न सक्नुहुन्छ? अहिले परिवर्तन सङ्घीय संरचनाहरूलाई चाहिँ त्यो हिम्मत तपाईँसँग छ? गरिरहेको छ सरकारले। सबभन्दा ठुलो कुरा अब सबै दुवै साहब त हाम्रो आदरणीय नै हुनुहुन्छ, सिनियर नै हुनुहुन्छ। मैले के भन्न खोजेको कि म यो समितिमा सुरुदेखि छु। त्यो सबैलाई थाहा छ, तपाईँ समितिको सदस्य हो, सदस्य पनि छु र पछि गएर मन्त्री बन्नुभयो अहिले तपाईँ। त्यसपछि त्यसमा गएको गोविन्द केसीजीको म डाक्टरलाई पनि रिक्वेस्ट गर्छु कि हामीले जुन दिएछौँ उहाँकै आधारमा त्यो पुरा भनेको छ। एउटै कुरा मैले भनेको, त्यहाँ एउटै कुरा मात्र, एउटा बुन्दा कि केही दिन सुन्नुहोस् न, पुरा बुदा तपाईँले किन कार्यान्वयन नगर्ने? एउटा बुदा तपाईँले किन अहिले आएर तपाईँलाई पनि त हामी सर्टिफिकेट दिएछौँ कि तपाईँले म दिन्छु, तपाईँको पनि त लगानी छ, त के तपाईँको कुरा नमान्ने? सरकारको जुन नियम छ त्यो नियमभन्दा बाहिर जान्छ। त्यसैले चाहिँ के छ भने केही दिन समय चाहिन्थ्यो, केही दिन समय, यसकारण कि एउटा अर्को मेडिकल युनिभर्सिटीको चाहिँ आवश्यकता थियो, जसले गर्दा चाहिँ बाँकी जुन एलओआई दिएको छ त्यसलाई हामी पुरा गर्न सक्छौँ र त्यसको लागि मात्र केही दिनको समय। तर डाक्टर गोविन्द केसीले आज चिकित्सा शिक्षा विधेयकलाई नपढिकन नबुझिकन अनसन बस्नुभयो होला। नपढिकन, किनभने यतातिर सुन्नुहोस्, यतातिर नपढिकन जानु भएको छ। उहाँ धेरै आदरणीय व्यक्ति हुनुहुन्छ, उहाँले गर्दा धेरै कुराहरू यहाँ हामी बसेछौँ। र तपाईँलाई म उदाहरण दिन्छु। अहिले डाक्टर साहबले भन्नुभयो नि कि यो 2000 को सरकार नेपाली काङ्ग्रेसको सरकार थियो नि, आफ्नै सरकार आफै गिराएको पनि इतिहास छ नि यसै देशमा। गिराएको सरकार गिरेको हो नि, हामी पनि त्यसैबाट आएको। सुन्नुहोस्, त्यसपछि सुन्नुहोस्, उहाँले पनि के यस्तो गरिदिनु भयो। आज मधेसमा चाहिँ नेपाली काङ्ग्रेसको बिगबिगी थियो, हामी प्रतिबन्धित नेपाली काङ्ग्रेस, हामी यति लडेको, तर के हेऱ्यो? कहीँ पनि हेर्नुहुन्छ भने सुन्नुहोस् न, त्यो बेलामा आज मेडिकल क्षेत्र बिग्रिएको छ भने 2047 सालमा जुन बेलामा पूर्ण सरकार थियो, पूर्ण बहुमतमा थियो, र उहाँले चाहिँ रामवरण स्वास्थ्य मन्त्री हुन्थ्यो त्यतिखेर। 47 सालको इलेक्सनमा त्यो भएको थियो। अनि त्यही बेला यो स्वास्थ्यबाट हटाएर शिक्षामा लग्ने, किनभने रामवरण डाक्टर साहबले भनेको थिए कि यो मिल्दैन र गिरिजाबाबुले बलजफ्ती दिनुभयो, त्यस्तो कलेजलाई दिनुभयो जसको हस्पिटल नै थिएन, र बलजफ्ती दिएर चाहिँ। अब हामी एकदम समरिया छौँ। डाक्टर केदारनाथ सिंह केसी ठ्याक्कै मलाई के बताउनुहोस् भने उहाँले भन्नुभयो डाक्टर गोविन्द केसीले विधेयकै नपढिकन अनसन बस्नुभयो हो। मलाई त अब यो उहाँ अथगाई हो कि देशको मन्त्रीले इन्फर्मेसन हुन सक्छ, म चाहिँ त्योमा मान्ने छैन। जब गोविन्द केसीले समितिमा विधेयक यो उल्टापाल्टा हुन थाल्थ्यो, त्यसपछि उहाँले आमरण अनसन बस्न सुरु गर्नुभयो। दोस्रो चिज, म मन्त्रीज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु,
तपाईँले 47 सालमा मन्त्री स्वास्थ्य बिग्रेको स्वास्थ्य क्षेत्र बिग्रेको भन्ने जुन कुरो भन्नुभयो एउटा मन्त्रीको लेभलमा म तपाईँलाई आदर गर्छु। तर नेपालको इतिहासमा 48 सालपछिको गभर्मेन्टले स्वास्थ्य क्षेत्रमा जुन परिवर्तन ल्यायो अहिलेसम्म त्यसैको माइल स्टोनको हिसाब किताबले हामीले काम गरिरहेका छौँ। हेर्नुहोस् तपाईँ स्वास्थ्य मन्त्री अहिले भइरहनु भएको छ। 2072 सालको भूकम्पमा नेपालका सम्पूर्ण चिकित्सकले इन्टरनेसनल कमिटीको चिकित्सक पनि यहाँ आयो। नेपालको चिकित्सकहरूलाई चिकित्सकीय चिकित्सा सेवा सेवाको बारेमा भनेको डाक्टर साहब, तर शिक्षामा लाग्ने सुन्नुहोस्, अब बिना मापदण्डको हस्पिटल नभएकोलाई तपाईँले पर्मिसन दिनुभएको 48 सालमा डाक्टर साहब जुन किसिमले 48 देखि 51 सालमा स्वास्थ्य अथवा विकासमा नेपालमा अगाडि बढ्यो त्यो न भूतो न भविष्य। अब तपाईहरु ठीक छ सरकारमा मेडिकल कलेजमा केही छैन र कसले दिएको हो त्यो भन्नुस्। कसले दिएको हो? मन्त्री सरकारको पालामा दिएको हो। मन्त्रीज्यू कसको इन्ट्रेस्टमा भएको? मन्त्रीज्यू म मन्त्रीज्यूलाई विनम्र रिक्वेस्ट गर्न चाहन्छु, जानकी मेडिकल कलेज निरीक्षण गर्न गएर यो मेडिकल कलेजलाई सिट थप्न पनि हुँदैन, योभन्दा बढी जान नि दिनु हुँदैन, यो मर्न पनि दिनु हुँदैन। कसको नोट अफ डिसेन्ट लेख्ने यो डाक्टर केदार नरसिंह केसी अहिले पनि काउन्सिलमा गयो। डाक्टर साहब म आदर गर्छु, तर कसको पालामा दिएको हो? कि एमालेको सरकारले दिएको हो कि माओवादीकोले दिएको हो कि कांग्रेसको पालामा दिएको बिना हस्पिटलको? मन्त्रीज्यू सबभन्दा ठुलो कुरो जब हामीले काउन्सिलमा विकृति भित्यायौँ त्यो विकृतिको कारणले अहिले यो भएको छ। त्यसकारण आज म तपाईँ दुईटैजनालाई के अनुरोध गर्न चाहन्छु भने अब यदि यो देशको मेडिकल एजुकेसनलाई क्वालिटी मेडिकल एजुकेसन र क्वालिटी हेल्थ सर्भिस दिने हो भने मेडिकल युनिभर्सिटीको कन्सेप्टमा जाउँ। देशलाई सम्पूर्ण मेडिकल युनिभर्सिटीको कन्सेप्ट यताबाट आएकै हो। सुन्नुस्, त्यो माथिमा रिपोर्टमा कहीँ छैन मेडिकल युनिभर्सिटीको कन्सेप्ट। यो मेडिकल एसोसिएसनले पटक पटक उठाएको मुद्दा हो मेरो पालामा। मेडिकल एसोसिएसनको जति उहाँ मेम्बर हुनुहुन्छ सक्नुहुन्छ सरकारले मान्यो भने सुन्नुहोस् राज्यले असल नियतले हामी युनिभर्सिटी काम हामी मेडिकल युनिभर्सिटीको त्यसमा पासै गराउँछौँ। अर्को म समाधान बताउँछु हेर्नुहोस्, नकारात्मक सोचलाई चाहिँ बदलाउँ र के छ भने समाधानको उपाय म बताउँदैछु हेर्नुहोस्। अहिले उहाँहरूले गोविन्द केसीजीलाई सम्झाउनु पर्यो र विधेयकमा उपलब्धिहरू जे भएका छन् उहाँको माग अनुसारका त्यो हेर्न भन्नु पर्यो। त्यो हेरेपछि मेरो विश्वास के छ भने उहाँले त्याग्नुहुन्छ होला अनसन। एक दोस्रो, जहाँसम्म तपाईँले भन्नुभयो नि यावत समस्याहरू राष्ट्रको सरकारले चाहे त्यो निर्मला हत्याकाण्ड होस्, बम हत्याकाण्ड 7 वर्ष 8 वर्षमा फेला पर्यो, तपाईँ दिन दहाडै गरेको थियो। यो सरकार असल नियतपूर्वक अगाडि बढिरहेछ, सबैले सहयोग गरेर समस्याको समाधान गरौँ, मेरो हार्दिक अनुरोध छ। नेसनल मेडिकल कलेजको कुरा गर्दैछु, त्यहाँ जसरी फी लिइरहेछ जबरजस्ती विद्यार्थीहरूलाई दुःख दिइरहेछ नि, त्यसलाई तपाईँले अनुगमन गर्नुपर्छ, एक्सन लिनुपर्छ। यस्तो कुनै पनि 55 लाख रुपियाँ लिएर एकजना विद्यार्थी भर्ना भइरहेछ त्यो युनिभर्सिटीको शिक्षा मन्त्रालय भए पनि अब के छ भने सरकारलाई त्यस्तो किसिमको जानकारी अब हुन त यसलाई गृहले पनि हेर्छ। अब यो सबै कसैले पनि यो भनेको छ भने म यो गलत छ भने भन्दैन, वास्तवमा भएको होला, त्यो त्यस्तो गरेको होला। तर केले गर्दा भयो त आज यो सिट 4वटा सिट छ, हामी 10 जना छौँ, हामी बस्नु नपाएर गरेको हो नि। म रसियाबाट पढेको, कहाँ छ त्यहाँ सुन्नुहोस् न, कहाँ यस्तो छ कि यत्तिकै सरकारको एउटा प्लानिङ हुन्छ, सरकार यस्तो डाक्टरले भन्नुभयो। अब ठ्याक्कै समरीमा निष्कर्षमा तीनैजनालाई म एउटा प्रश्न सोध्न चाहन्छु। उहाँले भन्नुभयो प्रधानमन्त्रीको राजीनामा, तपाईँ त्यसमा सहमत हुनुहुन्न? त्यो त बेकारको कुरा हो। तपाईँ कसरी राजीनामा दिने, के कारणले? म चाहिँ के भन्छु भने राज्यले एउटा व्यक्तिसँग गरेको सम्झौता पालना गर्न नसक्ने र पटक पटक प्रत्येक इस्युमा असफल हुने सरकार गिरिजा प्रसाद कोइरालाले मधेस पार्टीसँग सम्झौता गर्यो, के पालन भयो? कांग्रेसको एउटा हैन के छ भने सरकारले एकचोटीमा 50 सरकारले त यसलाई दिएको हो नि, त्यसको जवाब को दिन्छ? गोविन्द केसीजी दिनुहुन्छ कि सरकारलाई दिनुपर्छ? त्यसो हो भने तपाईँले 17वटा मेडिकल कलेजलाई एलओआई दिएको छ, के ती सबै उपयुक्त छन् त? अहिलेको सरकार काठमाडौँमा मात्रै 7वटा छ। यो अहिलेको सरकारले दिएको होइन, तर सरकारले जिम्मा लिनुपर्छ। आज कसैले सम्झौता गर्यो, कुनै
कुनै नदीको सम्झौता गर्यो कि अहिलेको प्रधानमन्त्रीले त्यसलाई पालन गर्ने कि नगर्ने? आजको यो सरकारले गरेको होइन नि, योभन्दा पहिले एलवाई पाएको होला, आजभन्दा 2 वर्ष 3 वर्ष पहिले पाएको होला। त यो सरकारले जवाब दिने कि नदिने? योभन्दा पहिले स्वास्थ्य मन्त्रालयमा केही सम्झौता भएछ कसैसँग एमओयू कि हामीलाई तर सम्झौता कार्यान्वयन हुनुपर्छ है, सहमतिमा जानुपर्छ, त्यसको विकल्प छैन। तिनैजनाले पहल गर्नुहोस्। यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। धन्यवाद।